नमस्ते म मनोज बोगटी ब्ल्याक एन्ड व्हाइटमा सबैलाई स्वागत गर्छु आज किसानहरूको विजयको दिन हो किसान बिल फर्काउन किसानहरूले निरन्तर आन्दोलन नगरेको भए यो जित सम्भव थिएन आन्दोलित किसानहरूलाई यति धेरै प्रलोभन देखायो यति धेरै विकल्पहरू दियो तरै पनि किसानहरू पछि हटेनन् उनीहरूको वान पोइन्ट एजेन्डा थियो बिल हटाऊ किसानहरूलाई यति ज्यादती गरियो कि त्यसको हिसाब किताब छैन सात सय भन्दा धेर किसानहरूको रगत तन्त पिएपछि आखिरमा प्रधानमन्त्री नरेन्द्र मोदीले बिल फिर्ता लिने घोषणा गरे बिल फिर्ता गर्ने घोषणा नै गरे पनि आन्दोलनकारीहरूले आन्दोलन फिर्ता गरिहालेका छैनन् शीतकालीन संसद सत्रमा बिल रिपिल नगरिन्जेल आन्दोलन जारी नै रहने उनीहरूले बताइसकेका छन् बिल रिपिल गर्नको कारणबारे धेरै मतहरू सामुनि आइरहेका छन् पी चिदम्बरमले युपीको चुनावमा हार्ने डरले बिल फिर्ता गरेको समेत भनिसकेका छन् जुनै कारण होस् बिल फिर्ता हुनुमा आन्दोलनकारीहरूको प्रतिबद्ध र निरन्तर सङ्घर्ष नै प्रमुख कारण मान्न सकिन्छ चा। यसले बताउँछ दबाब दियो भने मात्र सरकार झुक्छ सरकार झुकाउनको चा। लागि चाहिने भनेको निरन्तर सङ्घर्ष नै हो छुट्टै राज्य गोर्खाल्यान्ड वा यसलाई भाजपाद्वारा पर परिभाषित गरिएको पिपिएसको लागि देशभरिका गोर्खाहरूको सङ्घर्ष अहिले छैन सब मौन छन् चुपचाप छन् दबाव कहीँबाट पनि छैन सरकार अघि लम्पसार परियो भने सरकारले जे चाहन्छ त्यही थोप्छ चा। तर भारतका किसानहरू त्यसरी लम्पसार परेनन् र नै बिल फिर्ता गराउन सक्छन् भने किसान बिल शीतकालीन संसद सत्रमा रिपिल गरिँदैछ भाजपा जस्तो बाँझोबारी यदि फुटाइएको हुँदो हो यही शीतकालीन सत्रमा नै केन्द्रलाई पिपिएसको बिल ल्याउन बाध्य पार्न सकिन्थ्यो तर बाँझोबारी नफुटाएर भाजपाकै खेताला मात्र बनेपछि आखिरमा विमल गुरुङले लोपा खाए रहेका बाँकी गठबन्धनका दलहरूले पनि अब लोपा खाने बाटो समातिसकेको छ अहिले उनीहरू कठपुतली बन्नैमा मस्त छन् तर पिपिएसको खास खेला सुरु सुरु हुनु हुने बित्तिकै उनीहरूले पनि भटाभट लोप्पा खाने पक्का पक्के तयार छ अक्टोबर वार्तामाथि भर्खरै आरटिआई गरिएको थियो जसको जवाब आयो बैठकको मिनट टिपोट गरिएन यसैले आरटिआई एक्ट दुई हजार पाँचको सेक्सन टू एफले तोके अनुसार सूचना दिन सकिन्न सूचनाको अधिकार अनुसार कुनै पनि विषयको जानकारी माग्न सकिन्छ आरटिआई एक्ट दुई हजार पाँचको धारा आठले भनेको छ कतिपय संवेदनशील कुराको जानकारी दिन सकिँदैन तर मागिएको सूचना यदि जनहितमा छ भने धारा आठले त्यो सूचना दिन रोक्न सक्दैन सम्बन्धित पक्षमा सूचना छ तर धारा आठलाई देखाएर सूचना दिएन भने फेरि अर्को अपिल गर्न सकिन्छ मागिएको सूचना जनहितमा छ भने कुनै पनि परिस्थितिमा सूचना दिनै पर्छ छुट्टै राज्य गोर्खाल्यान्ड वा पिपिएस सूचना दिनै नमिल्ने किसिमको संवेदनशील विषय हुँदै होइन जनहितको लागि गरिएको वार्तामा जनताको लागि गरिएको वार्तामा जनहितको के कस्ता कुराहरू भए जनताको लागि के कस्ता फैसलाहरू भए त्यो सूचनाको अधिकार अनुसार माग्न सकिन्छ सोध्न सकिन्छ तर आरटिआईको जवाब दिने रेणु सरिनले विषय सेन्सिटिभ भएकोले सूचना नदिएको भनेका छैनन् बरु उनले स्पष्ट भनेका छन् आरटिआई एक्ट दुई हजार पाँचको सेक्सन टु एफले जसलाई सूचना मान्छ त्यो सूचना नै छैन कुरा सजिलो छ रेकर्ड डकुमेन्ट मेमो इमेल सुझाव मन्तव्य प्रेस विज्ञप्ति सर्कुलर लगबुक मोडल लगायत कुनै पनि रूपको वस्तुलाई आरटिआई एक्ट दुई हजार पाँचको सेक्सन टु एफले सूचना मान्छ रेकर्ड गरिएको छ भने अधिकारीसित दिन सक्ने सूचना हुन्छ अधिकारीसित डकुमेन्ट मेमो इमेल सुचाउ मन्तव्य प्रेस विज्ञप्ति सर्कुलर लगबुक मोटर यस्तो कुनै पनि वस्तु जो लिखित वा रेकर्डेड छ भने सूचना दिन्छ तर छैन भने चाहिँ दिँदैन छैन भने त कसरी दियोस् भनी रेणु सरिनले स्पष्ट भाषामा आटिया दुई हजार पाँचको सेक्सन टु एफ अनुसार दिन सक्ने सूचना नै छैन भनेका छन् बुझ्नुहोला रेकर्ड नै छैन भने सूचना बन्दैन हरेक सूचनाको आधार नै दस्तावेज हो दस्तावेज हुनको लागि रेकर्ड डकुमेन्ट मेमो इमेल सुझाव मन्तव्य प्रेस विज्ञप्ति सर्कुलर लगबुक कुनै पनि रूपमा होस् टिपोट गरिएको अथवा रेकर्ड गरिएको वा लेखिएको वस्तु हुनुपर्छ रेकर्डमा नभएको कुरा आरटिआईले दिनै सक्दैन सन्दीप लिम्बूहरू जस्ता भुइँ क्लासका नेताहरू फेरि पनि जनतालाई झुक्याउन भाजपाद्वारा प्रयोग भइरहेका छन् आरटिआईको जवाब सबै पढ्न सक्नेले झुक्क्याउन कदापि पनि सक्दैन ज जसले पनि आरटिआई पढेका छन् बुझेका छन् उनीहरूको दृष्टिकोणमा सन्दीप लिम्बूहरू जस्ता भुइँ क्लासका नेताहरूको अवकात छर्लङ्ग भइहाल्छ मूल कुरा एउटै हो त्रिपक्षीय वार्ताको मिनट नै छैन रेकर्डेड नै छैन अथवा लिखित नै छैन अर्थात् मिनटै नलिखिएपछि त्यो रेकर्डमा नै छैन रेकर्डमा नभएपछि त्यो एक्ट अनुसार सूचना नै बनेन सूचना नै नभएको आरटिआईको जवाब दिनै सकिँदैन आरटिआई गरेर सोधिएको थियो बैठकको मिनट दिइयोस् देखाइयोस् बताइयोस् गोर्खाल्यान्डबारे गृहमन्त्रीको एक्सुरियन्स के थियो त्यो बताइयोस् एघार जातलाई जनजाति बनाउन गृह मन्त्रीको के के किसिमका आश्वासनहरू थियो इन्सुरेन्सहरू थियो बताइयोस् यताका स्टेक होल्डर पहाडबाट जाने स्टेक होल्डरहरूले क कसले गोर्खाल्यान्डको माग गर्यो उनीहरूद्वारा एघार जातलाई जनजातिको माग उनीहरूद्वारा एघार जातलाई जनजातिको मर्यादा दिने माग गरियो कि गरिएन यी सोधिएको थियो आरटिआईमा तर रेणु सरिनले साफ भाषामा भन्यो आरटिआई एक्ट दुई हजार पाँचको सेक्सन टू एफले तय गरेको सूचना नै छैन उसले धारा आठ अनुसार मुद्दा सेन्सिटिभ भएकोले जवाब नदिएको हो भनेर भनेनन् एउटै आरटिआईले भाजपा र गठबन्धनको पोल खोलिसकेको छ यसरी जनतालाई बोरामा सुताउनु हुँदैन राजनीतिलाई सामान्य रूपले बुझ्नेलाई पनि थाहा छ कुनै पनि त्रिपक्षीय वार्ताको मिनट लेखिन्छ प्रस्ताव ग्रहण गरिन्छ सोही मिनटको आधारमा अर्को बैठक डाकिन्छ र मुद्दाबारे छलफल गरिन्छ रेकर्डेड कुरा केही छँदै छैन भने कसरी दिन सक्छन् त अधिकारीले आरटिआईको जवाब तपाईँहरूले बुझ्नुपर्ने कुरा यही हो तर गठबन्धनका कठपुतलीहरूले खास सङ्घर्ष गर्न छोडेर भाजपालाई दबाब दिन छोडेर केन्द्र सरकारलाई जवाब दबाब दिन छोडेर जुन दिनसम्म भाजपाको यसरी चाकरी गर्छन् पिपिएस अथवा गोर्खाल्यान्डको मुद्दा कहिले पनि पार लाग्नेवाला छैन कुनै पनि चाप्लुसी राम्रो होइन चाहे त्यो राज्य सरकारसित गरिएको चाप्लु चाप्लुसी होस् अथवा केन्द्र सरकारसित गरेको चाप्लुसी होस् चाप्लुसी गर्न छोडेर जबसम्म नेतृत्व सरकारसित डिस्कोर्समा जाँदैन तबसम्म न त विकास हुनेछ न त छुट्टै राज्य नै प्राप्ति हुनेछ जबसम्म सरकारले दबाव अनुभव गर्दैन तबसम्म कुनै पनि कुराको कुनै पनि मुद्दाको छिनाफाना हुँदैन नु। कुनै पनि कुरा प्राप्त हुन्छ भने तर्कसम्मत बहसले मात्र सम्भव हुन्छ निरन्तर सङ्घर्षले मात्र सम्भव हुन्छ प्रतिबद्ध लडाइँले मात्र सम्भव हुन्छ लम प्रसारवादले कहीँ पनि पुर्याउँदैन जबसम्म सरकारले दबाब अनुभूत गर्दैन तबसम्म केही पनि हुँदैन यो कुरा तय छ किसान आन्दोलनबाट पनि यो कुरा प्रमाणित भयो दबाब दियो भने मात्र सरकार हल्लिन्छ जसरी किसानहरूको दबाबमा फासेस्ट मोदी मोदी सरकार हल्लियो मोदी हल्लिए यो लोकतन्त्र अघि फासिस्टहरूको हार हो यस्तै दबाब दिनको साटो हाम्राहरू भने के गर्दैछन् त सवाल यही छ भाषपा कि उनीहरू लम्पसार परिरहेका छन् अझ पनि मौका छ यसै शीतकालीन सत्रमा पिपिएस उर्फ छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउन केन्द्र सरकारमा दबाव बनाउनुपर्छ यसको लागि रणनीति बनाउनुपर्छ काम हुनुपर्छ जो जो जिटिए चाहँदैनन् जो जो बङ्गालभित्रको व्यवस्था चाहँदैनन् किशोर प्रधानहरूको दिल्ली धरनामा बस्दा हुन्छ किशोर प्रधानहरूको दुई चारजनाको धरनामा त पर्याप्त छैन पाहाडभरि देशभरि सरकारलाई दबाब बनाउने धर्ना अथवा यस्ता कार्यक्रमहरू अनिवार्य छ यदि देशभरिका गोर्खाहरूलाई छुट्टै राज्य चाहिएको हो भने देशभरि केन्द्र सरकारलाई दबाब बनाउनै पर्छ यसरी अब दबाब बनाएन अर्थात् बिल ल्याएन भने त्यसको मतलब हुन्छ केन्द्र र राज्य दुवै सरकार पहाडमा जिटिए चुनाउ गर्ने विचारमा छ यसरी अब दबाब बनाएन भने त्यसको मतलब हुन्छ देशभरिका गोर्खाहरू छुट्टै राज्य चाहँदैनन् यसरी अब दबाब बनाएन भने त्यसको मतलब हुन्छ देशभरिका गोर्खा पहाड र पहाडका सबै दल बङ्गालभित्रको व्यवस्था नै चाहन्छन् यदि जिटिए चुनाउ हुनुहुँदैन जिटिए रहनु हुँदैन भन्छ भने त्यसको एउटै मात्र उपाय छ शीतकालीन सत्रमा बिल ल्याउनु पिपिएसको बिल ल्याउनु अथवा गोर्खाल्यान्डको बिल ल्याउनु यो बाहेक अर्को कुनै उपाय अब हामीसित छैन बिल ल्याएन भने अथवा बिल ल्याउन दबाब दिएन भने स्पष्ट हुन्छ पहाडमा धेरै वर्ष फेरि जिटिए नै रहनेछ हामीसित दुईवटा अप्सन छ कि त बिल ल्याउनु पर्यो वा बिल ल्याउन दबाब बनाउनु पर्यो कि त जिटिए स्वीकार गर्नु पर्यो अथवा बङ्गालभित्रको कुनै व्यवस्था स्वीकार गर्नु पर्यो पाहाडबाट बङ्गालको दादागिरी हटाउने एउटै मात्र उपाय छ बिल ममता ब्यानर्जीको घमण्ड र हिटलरिज्म हटाउने एउटै मात्र उपाय छ बिल पहाडको जिटिए हटाउने एउटै मात्र उपाय छ बिल पाहाडमा बङ्गालवादीहरूको सफाई गर्ने एउटै मात्र उपाय छ बिल ममता ब्यानर्जीको धोती समात्नेहरूलाई मजा सघाउने एउटै मात्रै उपाय छ बिल पहाडमा भ्रष्टाचार गर्नेहरूलाई नष्ट गर्ने एउटै मात्र उपाय छ बिल अथवा भनौँ सबै समस्याको एउटै मात्र समाधान छ शा बिल संसद सत्रमा बिल ल्याउनु पर्यो यस यो शीतकालीन सत्रमा बिल ल्याउनु पर्यो छुट्टै राज्य गोर्खाल्यान्ड वा त पिपिएसको शीतकालीन सत्रमा केन्द्र सरकारलाई बिल ल्याउन गठबन्धनले दबाब बनाउनु पर्यो किनभने उनीहरूले तिन तिनपल्ट यही मुद्दाको लागि जनमत पाइसकेको छ विधानपालिका पनि जन्म दिइसकेको छ यदि बिल ल्याउन दबाब बनाउन सक्दैन भने त्यसको मतलब हो गठबन्धनले मुद्दा बेचिसकेको छ सबैलाई थाहा छ बङ्गाल विभाजन गर्न ममता ब्यानर्जी चाहँदैनन् सबैलाई थाहा छ अमित शाह बङ्गाल विभाजन गर्न चाहँदैनन् अमित शाह र ममता ब्यानर्जी दुवै जब बङ्गाल विभाजन नै चाहँदैनन् भने अब एउटै मात्रै विकल्प छ बङ्गालभित्रको व्यवस्था यसैले केन्द्रले पिपिएस भनेर बङ्गालभित्रकै व्यवस्थाको लागि तथाकथित त्रिपक्षीय वार्ता गरिरहेको छ यता ममता व्यानर्जीले पनि बङ्गालभित्रकै व्यवस्था अथवा पिपिएसको कुरा गरिरहेकी छन् सारा जनताले गोर्खाल्यान्डको लागि भोट हालेनन् भोट पिपिएसको लागि हालेका हुन् किनभने नेताहरूले चुनावमा मौखिक रूपमा मात्र गोर्खाल्यान्ड भने तर लिखित रूपमा पिपिएस थियो मेनिफेस्टोमा जब सरकारले गोर्खाको मुद्दामाथि कुरा गर्छ त्यतिखेर मौखिक कुराबारे कुरै गर्दैनन् लिखित कुराबारे नै कुरा गर्छन् लिखित त थियो पिपिएस त्यही पिपिएसको निम्ति तथाकथित वार्ता हुँदैछ जसको मिनट समेत लेखिएको छैन भन्ने कुरा त आरटिआईले उदाङ्गो बनायो केन्द्र र रा राज्य दुवै मिलेर रा बङ्गालभित्रकै व्यवस्थाको लागि वातावरण बनाइरहेको छ एउटा कुरा सबैले बुझ्नुपर्छ सरकारहरूले जे जे पनि वातावरण बनाउँछ आखिरमा त्यही त्यही हुन्छ किनभने सरकारसित लड्ने शक्ति हामीसित छँदै छैन सरकारहरूसित लड्न पाहाड मात्र पनि पर्याप्त शक्ति होइन छ्यासी दुई हजार आठमा सारा पहाड एक भएर लडेकै हो तर राज्यको सामु केन्द्रको सामु त्यो लडाइँ हात्तीको मुखमा जिरा मात्र बन्यो अल्पसङ्ख्यकले बहुसप्याकसित लड्न सक्दैन जुन जुन राज्यमा गोर्खा छन् भारत देशमा उनीहरू जबसम्म सडक उत्राउँदैनन् तबसम्म देशभरिका गोर्खाहरू संयुक्त रूपले जबसम्म देशभरिका गोर्खाहरू संयुक्त रूपले लड्दैनन् सरकार हल्लाउन सकिन्न सरकार हल्लाउन सकेन भने सरकारले हल्लाउँछ जसरी हामीलाई अहिले सरकारले हल्लाइरहेको छ तर किसानहरूले सरकार हल्लायो हाम्रो आन्दोलन र किसानहरूको आन्दोलनमा के के भिन्नता रहेछ त त्यो त तपाईँहरू आफै पनि बुझ्नुहुन्छ बङ्गालभित्रको व्यवस्था भनेको बङ्गाल सरकारको म्याटर हो बङ्गालको म्याटरमा बङ्गालले नै निर्णय गर्छ ममता ब्यानर्जीले पिपिएसको मोडल बनाउन अनित थापा र रोशन रोशनगिरीहरूलाई निर्देश दिइसकेकी छन् अनित थापा र रोशन रोशनगिरीहरूले पाहाडको राजस्व पाहाडको राजस्व पाहाडले पाहाड नै सय प्रतिशत प्रयोग गर्ने सक्ने व्यवस्थाको मोडल बनाउन सक्यो भने र यसबारे कन्भिन्स गर्न सक्यो भने त राम्रो कुरा हो सकेनै भने पनि साठी प्रतिशत राजस्व मात्र पनि प्रयोग गर्न सक्ने व्यवस्थाको मोडल बनायो भने पनि काफी छ पाहाडको विकासको लागि पाहाडको साठी प्रतिशत राजस्वले पाहाडको मनग् विकास हुन्छ सम्झौता गर्दा व्यवस्थित नभइन्जेलसम्मको लागि केन्द्र र राज्यको ग्रान्डको माग गर्यो भने त झन् अझ सुनमा सुगन्ध केन्द्र र रा राज्यले पहाडले पाहाडकै राजस्व चलाउन सक्ने व्यवस्थामा मोहर लगायो र बङ्गालभित्रकै व्यवस्था गठन गर्यो भने गठबन्धनका यी दलहरू जस्तै गोरामोमो क्रामकपाहरू यी दलहरूको अवस्था के होला राज्यसित दुश्मनी गर्नेहरूको अवस्था त सबैलाई थाहै छ लिला कुमार गुरुङहरूले माग्यो दुई हजार छको फरेस्ट राइट एक्ट लागू गर्ने माग गर्यो तर राजनैतिक रूपले दल दलीय रूपले चुनावमा सहयोग गर्यो भाजपालाई भाजपालाई सहयोग गर्ने आन्दोलनकारीहरूको माग बङ्गाल सरकारले पुरा गर्छ र भाजपा छोडेर जस्तो ममता ब्यानर्जीको शरणमा उनीहरू परे कसैले कुनै फोर्स नगरी खरसाङ बैठकमा उठेको त्यति कुराको आधारमै ममता ब्यानर्जीले यो एक्ट लागू गरिन् गरिन् होइन त मतलब राज्यसित मिल्यो भने धेरै थोक गर्ने रहेछ अझ जसरी केन्द्र सरकारसित कुरा गर्न बौद्धिकहरूको डेलिगेसन जान्छ उसरी नै राज्यसित पाहाडको समस्याबारे कुरा गर्न बौद्धिकहरूको डेलिगेसन गयो भने त धेरै कुरा हुने सम्भावना रहेछ भन्ने कुरा प्रमाणित हुन्छ कहिले गएको छ राज्य सरकारसित पाहाडको समस्या बोकेर पाहाडका यी बौद्धिकहरू कुनै डेलिकेसन खै छडौँ यो कुरा पनि यदि तपाईँहरू कोही पनि बङ्गालभित्रको व्यवस्था चाहनुहुन्छ भने त्यसको एउटै मात्र उपाय छ यही शीतकालीन सत्रमा पिपिएस उर्फ गोर्खाल्यान्डको बिल ल्याउनु यो बिल ल्याउने बित्तिकै बङ्गाल विभाजन हुन्छ बङ्गाल विभाजनको प्रक्रिया सुरु हुन्छ यदि बङ्गाल विभाजनको प्रक्रिया केन्द्रले सदनमा गोर्खाल्यान्डको बिल ल्याएको कारण सुरु भयो भने बङ्गाल छिर्ने भाजपाको सपनामा पहिरो जाँदैन त अब प्रश्न गर्नुहोस् तपाईँहरू आफै केन्द्र सरकार गोर्खाको लागि भाजपाको बङ्गाल छिर्ने सपनालाई तिलाञ्जली दिन सक्छ त कि बङ्गाल विभाजन रोक्न केन्द्र सरकार र राज्य सरकार मिलेर रा बङ्गालभित्रकै व्यवस्था बनाउनमा अग्रसर बन्छ सरकारहरू के चाहन्छ यो बुझ्नुपर्ने कुरा केन्द्र सरकार बङ्गाल विभाजनको पक्षमा छैन राज्य सरकार पनि बङ्गाल विभाजनको पक्षमा छैन यसको मतलब भाजपा बङ्गाल विभाजनको पक्षमा छैन तृणमूल पनि बङ्गाल विभाजनको पक्षमै छैन पक्षमा छैन बङ्गाल विभाजन गर्न नसकेपछि राज्य सरकारसितै मिलेर राज्यभित्रकै व्यवस्था बनाउन उनीहरू अग्रसर बन्छ जसको प्रक्रिया कथित वार्ता मार्फत सुरु गरिसकेको छ केन्द्रले भनेको पिपिएस र राज्यले भनेको पिपिएस चाहिँ वार्तामा पुगेपछि मन्थन सुरु हुन्छ मन्थन हुँदा निस्कने भनेकै बङ्गालभित्रकै व्यवस्था हो छुट्टै राज्य कदापि पनि होइन पहाड सरकारहरूले बनाएको दलदलमा परिसकेको छ अब यसबाट निस्कने कुनै पनि उपाय छैन उपाय छ भने भाजपा र केन्द्र सरकारको इमान्दारीता मात्र एउटा उपाय हो त्यो इमान्दारीता मात्र भर पर्न सकिन्छ चा। गोर्खाप्रति केन्द्र र भाजपा इमान्दार छ भने सदनमा बिल ल्याउँछ छैन भने भाजपाको बङ्गाल वर्चस्वको राजनीतिमा पाहाडलाई घोमिदिन्छ र राज्य सरकारसित लडाउँछ यदि यस्तो भयो भने न त विकास हुन्छ न त छुट्टै राज्य हुन्छ विमल गुरुङ मनकी सिंह आरबी राई निरजिम्बा बिबी बसेका राजु विष्टहरूले जाति र मुद्दालाई भड्खालोमा हालिसकेको छ ठिलो भइसकेको छ अब हामीसित एउटै उपाय छ कि त केन्द्र सरकार र भाजपामा दबाब बनाएर सदनमा छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउन बाध्य पार्नु पर्यो कि त बङ्गालभित्रको पिपिएस स्विकार्ने मनस्थिति तयार पार्नु पर्यो सदनमा बिल नल्याइन्जेल वा बङ्गालभित्रको व्यवस्था वा पिपिएस नबनिन्जेल पाहाडमा जुन जिटिए छ त्यसलाई चलाउँदै गर्नु पर्यो अब पाहाडले कि त सारा गोर्खाको लागि लड्नुपर्छ कि त पाहाडले पाहाडको विकासको व्यवस्थाको मोडल बनाउनुपर्छ दुईमा एक छान्नुपर्छ पाहाडसित अब कुनै चोइस छैन राज्य र केन्द्रको राजनीति बुझेर रा पाहाडमा राजनीति गर्ने कि सारा गोर्खाहरूको चिनारीको निम्ति देशभरिका गोर्खाहरू एकसाथ आन्दोलित हुने पाहाडले मात्र लडेर रा छुट्टै राज्य सम्भव छैन छ्यासी र दुई हजार आठमा हामीले त्यो पनि देख्यौँ पाहाडले मात्र लडेर पाहाडको विकासको समस्या मात्र समाधान हुन सक्छ छुट्टै राज्यको निम्ति हो भने देशभरिका गोर्खाहरू लड्नु पर्यो यसरी लडे मात्र केन्द्रमा सरकार केन्द्रको सरकार दबावमा आउँछ र बिल ल्याउन बाध्य बन्छ लडेन भने केन्द्र र राज्य मिलेर रा पाहाडलाई पाहाडमा नै व्यवस्थित गर्ने जुन रणनीति सुरु भइरहेको छ तीमध्ये कुन छान्ने भन्ने परिस्थिति उत्पन्न हुनेछ अब पाहाडसित कुनै चोइस छैन राज्य र केन्द्र मिलेर जे दिन्छ त्यही थाप्नुपर्ने बाध्यतामा पाहाडलाई गठबन्धन भाजपा र विमल गुरुङहरूले थि हालिसकेका छन् राजनीति बुझे सुख पाउने हो नबुझे दुःख पाउने हो तपाईँहरू दुःख छान्नुहुन्छ कि सुख छान्नुहुन्छ त्यो तपाईँले आफै तय गर्नुहोला धन्यवाद